निस्वार्थ देखाएछन् मेरो म मेरो सपनालाई पुरा गरिदिन्छु तर निस्वार्थ पुरा गर्नुपर्छ भन्ने व्यक्तिहरूको त्यो सम्म चाहिँ भोगाइ छ कि अथवा सुन्नु भएको छ स्टोरीहरू आफ्नो एक्सपिरियन्स के छ सुन्नु भएको भन्नाले सुनेको त अब सुनिरहेकै हुन्छ इन्डस्ट्रीमा काम गरिसकेपछि उसको मेरो पनि धेरै कुरा हुन्छ यस्तो बारेमा चाहिँ हाम्रो फोर्चुनेटली यही कुरा चाहिँ आई थिङ्क टू थ्री मन्थ्स पनि भएको एक महिना अगाडि पनि हाम्रो कुरा भएको थियो हामी एउटै बुकको सेटमा हुँदाखेरि चाहिँ यस्तो यस्तो भएको थियो मलाई पुरा सेयर गरिरहेको थियो अनि फर्स्टली थ्याङ्क यू बुक पढ्ने मौका पायो होइन मेरो केसमा चाहिँ आई हेभ बिन भेरी लक्की के भयो भन्दाखेरि चाहिँ मैले फर्स्ट चाहिँ काम गर्दाखेरि नै अलिकति प्रोफेसनल मान्छेसँग भनौँ या सिरियस मान्छेसँग काम गर्ने मौका पाएँ होइन सो त्यो हिसाबले नि मैले चाहिँ त्यस्तो जुन इन्टेन्स हिसाबमा यो बुकमा लेखेको छ त्यो लेभलसम्मको एक्सट्रिम लेभलसम्म चाहिँ मैले देख्नु परेन तर भन्दा भन्दै पनि अब सोसियल मिडियाको जमाना छ मैले स्ट्रगल गर्ने बेलामा चाहिँ स्ट्रगल होइन मैले भिडियोहरू गर्ने टाइममा चाहिँ कतिजनाले त्यो हुन्छ नि अननेसेसरी टेक्स्टहरू गर्ने मलाई आई डोन्ट रिमेम्बर उहाँहरू को हो त्यति बेलाको म त्यतिलाई चिन्दैन थिएँ तर ब्लग गरिदिइहाल्थेँ कि बिकज हाम्रो फेसबुकले त्यो एउटा ब्रान्डर्स पनि देखेको छ जसले नराम्रो टेक्स्ट गर्नुहुन्छ भने ब्लग गर्न सक्छ जस्तो उहाँहरूले टेक्स्ट गर्ने नराम्रो नराम्रो चाहिँ म यस्तो गऱ्यो भने तिमीलाई भिडियो गऱ्यो भने भिडियो दिलाइदियो भने तिमीले यस्तो गर्नुपर्छ भने त्यो टेक्स्टहरू यताउता चाहिँ मैले पाउँथेँ तर एक्सट्रिम लेभल यो बुकमा जसरी देखाएको त्यो चाहिँ सम्झेँ लकी मैले मलाई त्यो मान्छेले मन पराउँछ भनेर नजिक लिएर उसले मलाई ब्रान्डेज दिनलाई चाहिँ त्यो स्टेज पार गर्नुपर्छ पहिला सुरु चाहिँ सो त्यो लेभलसम्म त पुगेको छैन तर फ्यान भनेर फोटो खिच्न आएर म चाहिँ फिजिकल्ली हुन्छ नि क्लोज हुन खोज्ने मलाई फिजिकल्ली अलिकति अब्युज गर्न खोज्ने त्यो लेभलसम्म चाहिँ भएको छ मलाई एक्सपिरियन्सहरू धेरै भएको छ इभन मिडियाहरूसँगै हुँदाखेरि पनि फोटो खिच्न ड्रिङ गरिरहनुहुन्छ बिकज हाम्रो सेलिब्रेसन भइरहेको हुन्छ फिल्मको सेलिब्रेसन हुँदाखेरि चाहिँ कसको रिलेटिभ्सहरू आउनुहुन्छ होइन सो त्यति बेला चाहिँ अलिकति फिजिकल अब्युजहरू चाहिँ मैले फिजिकल अब्युज आएको थिएँ त्यो इन्टेन्सनल भए पनि एउटा सर एउटा लेभलसम्मको फिजिकल अब्युजहरू फ्यानबाट चाहिँ त्यो चाहिँ मैले फिल गर्नु पर्छ त्यति बेला चाहिँ म राइट त्यही टाइममा नै रिटायरिङ चाहिँ गर्छु हुन्छ कसैले हल गर्न खोज्दा कसैले फोटो खिच्छु भन्दा चाहिँ सरी भनेर म रिटायरिङ गर्छु हो त्यो देखेपछि आए चाहिँ अर्को स्टेप चाहिँ जानु हुँदैन होला उहाँहरू अलिकति रिजर्भ चाहिँ बस्नुपर्ने रहेछ रिजर्भ त डेफिनेटली अब फ्यानसँग मात्रै रिजर्भ बस्नु भन्ने त्यो कुरा होइन जो कोहीसँग पनि म कोही मान्छेलाई चिन्दिनँ भने चाहिँ फिजिकल्ली नजिक हुन खोज्छ या मसँग केही कुराले अटाच दिन खोज्छ भने चाहिँ त्यो कुरा रिजर्भ चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ धेरै रहेछ भन्नुपर्दा यो जुन प्रकारले खुलेर बहस गाउँ अथवा मलाई फलामा मान्छेद्वारा प्रेरित भएँ भनेर खुलेर बहस गर्न सक्नु या चाहिँ त्यो मान्छेलाई औँदा गर्न सक्नु चाहिँ सायद त्यसका धेरै पाटाहरू छ होइन हामीले त्यो प्लेटफर्म तयार पारिदिएको छौँ कि छैन महिलाहरूका लागि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र नियत हरेक ठाउँमा हुन्छ म नियतमै जोडिन चाहन्छु र मिटु पनि काइन्ड अफ यो ठाउँ पनि मिटु नै भन्ने पनि हुन्छ कि नाम चाहिँ छैन होइन को एकदम केस गरिरहन्छ यो हो कि त्यो हो कि फलान हो कि को होला त्यो त्यसरी एकदम मजा आउँछ किताब पढ्दाखेरि एकदम इन्ट्रेस्टिङ छ होइन तर म मलाई चाहिँ एउटा कुरा चाहिँ के जोड्न मन लागिरहेको छ भने जति पनि मैले म 18-19 वर्षको चलचित्र क्षेत्रमा काम गरेको सुन्थेँ मैले जति पत्र पत्रिकामा पढ्थेँ फलानु त्यसमा यस्तो भए उस्तो भए मलाई एकदम आश्चर्य लाग्थ्यो मेरो ब्याकग्राउन्ड मैले अर्को एउटा पढ्ने क्षेत्र या त्यसका काम उसपछि हुँदै त्यो ब्याकग्राउन्डबाट आएँ होला मलाई अलिक सहज भयो होला मैले थोरै भए पनि एउटा सुविधा पाएँ होला म अलिकति सुरक्षाको घेराभित्र रहेँ होला एउटा टिन एजमा मलाई जुन सुरक्षा चाहिएको थियो किनकि महिलाहरूलाई यति धेरै सफलता हुने चुनौती सँगसँगै सुरक्षाको पनि त्यति ठुलो चुनौती हुन्छ एउटा पुरुषलाई स्ट्रगल गर्दाखेरि उसलाई सुरक्षाको चुनौती हुँदैन तर महिलालाई पहिलो दिमागमा नै म सफल त हुन्छ मैले सपना देखिरहेको छु सफलता पाउने त्यसको साथसाथै म सुरक्षित कसरी हुन्छु भन्ने एउटा एउटा मनमा त्यो पीडा भइरहन्छ पर्दामा एउटा छोरी मान्छे एकदम ग्ल्यामरस एकदम सर्ट ड्रेस लगाएर एकदम त्यो त्यो जुन नेट बस हेर्न चाहनुहुन्छ पर्दामा नायिका हुने तपाईँ आफै कसैको घरमा त्यसरी हेर्न चाहनुहुन्न र मेरो प्रश्न त्यही समाजलाई पनि छ कि तपाईँ रेस्टुरेन्ट जानुहुन्छ एकदम रङ्गीन नृत्य हेर्नुहुन्छ होला चलचित्र हेर्नुहुन्छ होला एकदम त्यस्तै प्रकारका चिजहरू हेर्नुहुन्छ
तर तपाईले कुनै पनि दिन आफ्नो छोरीलाई या आफ्नो छोरालाई जान त एउटा धनाट्य यो यो सहरको धनाट्य मान्छेले छोरीलाई गएर चलचित्रमा काम गर यो देशका लागि केही गर अथवा चाहिँ एउटा अभियन्ताको रूपमा चलचित्रमा गएर अगाडि बढ भने कुनै धनाट्य मान्छेले पठाउँदैन तर त्यही धनाट्य मान्छेले चलचित्रको कलाकारलाई चाहिँ त्यही नियतबाट हेर्न चाहन्छ वा अनि एकातिर कुरा गर्छ बलात्कारको बलात्कार बन्द गरौँ फलानु बन्द गरौँ महिला हिंसा फलानु हिंसा फेरि त्यो दृष्टिकोण त फेरि त्यही हिंसाकै छ महिलालाई किन डबल स्ट्यान्डर्ड होइन त्यस कारणले गर्दा सामिल दाईले भने जस्तो मन पर्दा इलु इलु मन नपर्दा त्यो काहीँ काहीँ लागु हुन्छ तर मलाई लाग्दैन कि एउटा प्रेमीले चाहिँ प्रेमिकाले चाहिँ मन जब ब्रेकअप भएपछि यसले मलाई मिटू भनेर अभियान लाग्छ मलाई कहाँ नै सुनेको छ मैले अनि तर यो हुन्छ जस्तो लाग्छ तपाईँ तपाईँले देख्नु भएको छ त्यस्तो व्यक्तिहरू तपाईँ म एउटा कुरा भन्छु आजको समाज यहाँ पुगिसक्यो यस म महिला भएका कारणले मैले देख्ने तथा मैले हेर्ने दृष्टिकोणमा महिला जहिले पनि हिरो नै हुन्छ महिला उत्पीडनमा भन्दा पनि हिरोको रूपमा हेर्न चाहन्छु किनकि वी अल आर बोर्न टु बी अ हिरो हामी सबै हिरो तर मैले आज एउटा कुरा त भन्नै पर्छ यहाँ महिला मात्र भिक्टिम छैन पुरुषलाई पनि महिलाद्वारा महिलाले भिक्टिम बनाएको छ चाहे त्यो घरायसी हिंसा होस् हामी धेरै तपाईँ हामी सबैलाई थाहा होला कुनै मतलब महिला पात्रले पनि पुरुषलाई विगत यति वर्षदेखि मेरो श्रीमतीले या मेरो प्रेमिकाले मलाई यो गरिरहेको छ सुनवाई कहिले आउँछ पुरुषको तर म महिलावादी भए पनि म पुरुषको बारेमा पनि उकालो गर्न चाहन्छु यहाँ बराबर छ इक्वालिटीको कुरा गर्न चाहन्छु म यहाँ को पुरुष को महिला एकछिन छोड्दिनँ हामी म चाहिँ जहिले पनि क्षमतामा विश्वास गर्ने मान्छे हो पुरुष र महिलाभन्दा छुट्याउ दिँदा वी अल आर ह्युमन हामी मानव जाति भयो होइन त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पुरुष महिला भन्दा पनि यहाँ बराबर चलिरहेको छ कि अहिले चाहिँ देखिन चाहिँ महिला बढी देखिन्छ किन पुरुषले त बोल्न सक्दैन सक्दैन नि त सक्छौँ पनि भेटेको थिएँ होइन अनि मलाई थाहा थियो कि नराम्रो मान्छेको सङ्ख्या चाहिँ कमै छ क्या खासमा चाहिँ के राम्रो मान्छेको सङ्ख्या बढी छ क्या खासमा चाहिँ होइन अनि मलाई जति मतलब मलाई मैले 20 मान्छेकोसँग गर्दा 1 उहाँ त्यस्तो भेटिनु भएको थियो भनेपछि सङ्ख्या अब नियतको कमै छ क्या त्यो अनि बची भनेपछि उज्यालो पाताहरू पनि छ एकदमै छ एकदमै छ अनि त्यो चिजलाई चाहिँ तपाईँ भन्नु त म सायद यो चिजले सिचुएसनले चाहिँ डिफ्रेन्ट गर्छ किनकि म आजको स्थितिमा भए उहाँलाई दिन सक्ने मैले एन्सर र उहाँसँग मैले भनौँ न दिने एक्सन र त्यति बेलामा एकदमै डिफ्रेन्ट थियो कि त्यति बेलामा एक त एजले गर्दाखेरि पनि म अब सानो त्यस्तो मलाई त्यो स्टार बनाइदिन्छु भन्दा पनि अब कस्तो भन्नु अब तर त्यो अपर्च्युनिटी दिन्छु भन्ने कुरा होइन फेरि यस्तो हुँदो रहेछ कि मलाई म एउटा कुरा सन्दर्भ जोडिहाल्दा छु र मलाई जसले उहाँहरूले त्यस्तो भन्नुभएको थियो त्यो जुन फिल्मको लागि भन्नुभएको थियो मलाई आफूलाई है म एकदमै त्यो चिजमा म बसी पनि म आफैले त्यो चिजलाई होइन नहुन नै सक्छ भनेर कतिचोटि आफूले आफूलाई एकदमै धेरै माइन्ड सेट गर्न खोजिरहेको थियो तर सकिरहेको थिएन मलाई जुन फिल्मको लागि अडिसन भनेर लिएर गएर त्यस्तो भन्नुभएको थियो त्यो फिल्ममा काम गर्ने एक्ट्रेसहरू देखेर म डर मलाई डर लागेको थियो क्या त्यो टाइममा कि उहाँहरूलाई त्यो भन्यान दिँदैन होला अथवा होइन फेरि सबैजना नयाँ हुनुहुन्थ्यो अनि म चाहिँ उहाँहरूलाई थाहा छैन उहाँ मसँग त्यो कुरा आइपुग्यो तर मलाई चाहिँ क्या म कतिचोटि घरमा आएर पनि मैले एउटा फिल्मको सेटमा भेटेको थिएँ कि उहाँले मेरो रिभ्यू फिल्म चाहिँ यो भन्नुभएको थियो तर मलाई घरमा आइसकेपछि पनि त्यो चिज चाहिँ मैले बिर्सिन सकेको थिएँ होला लगभग होइन एकदमै गाह्रो भएको सोध्नु पनि सक मिलेन नि त्यो कुरा त तपाईँलाई यस्तो भएको थियो किन भने सोध्नु कुरा नि भएन र मलाई चाहिँ एकदमै गाह्रो भएको थियो क्या उहाँहरू बचेर आउनु भयो कि फसेर आउनु भयो कि जस्तो लाग्यो तर